रहेछ यो धेरै बोकाबाट बाख्रा खोजेको भएर चाहिँ यसलाई बोका खसी भइरहेको रहेछ यसरी त्यो पाइदिएर हेर केटा हो धेरै लक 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 नगर तिमीहरूको नि घाँस भनेको चाहिँ हामीले काट्नै पर्ने हुन्छ त्यही हो अब चाहिँ हामी घर आइसक्यौँ हाम्रो घर पनि उति छ हौ त्यही चल्तिरहेछ हेलो एभ्री वान वेलकम ब्याक टु एनी ब्लग दिस इज दिनेश खड्का एप सबैजना सन्चै हुन्छ म पनि एकदम धेरै सन्चै छु सु आजको ब्लग पनि स्टार्ट भइसकेको छ नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु हजुरहरूप्रति लास्टसम्म हेरेर साथ दिनुहुन्छ भनेर आश बोकेको छु अनि आजको दिन पनि सुरुवात भइसकेको छ दिउँसोको घामबाट आज मैले एकदम दिउँसो ब्लग स्टार्ट गरेको छु किनकि बिहान बित्तिकै अल्छी लाग्यो धेरै बनाएको थिइनँ जस्तो अहिले चाहिँ मैले ब्लग बनाउनु सुरु गरिसकेको छु अनि आजको दिन के हुन्छ कस्तो हुन्छ हजुरप्रति सबसे याद गर्छु लास्टसम्म यो ब्लग हेरेर साथ दिनु होला भन्छ गाई चाहिँ हाम्रो बोकालाई खसी पार्ने दिन छ सो तपाईँहरूलाई खसी पारेको पनि देखाउनेहरू छ तिनीहरूको बोकाहरू छ नि त्यो बोकाहरूलाई चाहिँ यहाँनिर राखेर चाहिँ तिनीहरूको अन्डा चेप्टाउनु पर्ने हुन्छ किनकि तिनीहरू धेरै कराएर बाख्रासँग धेरै लाग्यो भनेर चाहिँ तिनीहरूलाई अब खसी पारेर छुट्याइदिनु पर्ने हुन्छ यसो हेर्न होला गाई चाहिँ यहाँ चाहिँ अब पुरा बोकालाई चाहिँ खसी पार्नु लाग्नु हुँदैछ चेप्ट्याउनु लाग्नु हुँदैछ सो तपाईँहरू पनि धेरै बोका नहुनु फेरि यहीँ पार होला लाग्यो काम लाग्यो गाई चाहिँ अब चाहिँ घाँस काट्नको लागि डोकोनालाई बोकेर ऊ माथि जाने हो अनि एक डो घाँस लिएर आउने हो चराचुरी कस्तो कराएको कु कु बन्द गरिदिए साइज कराएको कु कु ल त भाइ मेरो भिडियो गरेँ म एक चराको बजार करा सुनिन्छु चरालाई कला लु आउँछ लगाइस् त्यो हेर गाइज घाँस पनि काटिसक्यौँ सर घाँस भारी पुगेको थियो नि त थाहा छैन जस्ट यहाँ चाहिँ थुप्रो छ एक थुप्रो चाहिँ सानो थुप्रो छ भारी चाहिँ घाँस हाल्न लागेको छ छिटो ल उठाउनै पर्छ गाइजलाई यार उठ सानो उठ उठ खतरा छ हौ डरो छ हौ सो गाइज अब भारी हाल्नु पर्ने हुन्छ घाँस काट्दा काट्दा हातै गरिसक्यो काँडा कति थियो त्यो काँडा फाट्दा फाट्दा चाहिँ झ्याउ भयो क्या सुँगुरे काँडा मैले त्यहाँदेखि भइरहेको छु भरे मम्मीले गाली गरिदिन्छ र खोला लगाएर फाल्नुपर्छ होला त काँडा सब काटेर लगेर फाल्नुपर्छ भोलितिर आएर गाई चाहिँ घाँसको भाइ चाहिँ यो अहिले चाहिँ किनकि घाँसको अनिकाल भएर चाहिँ यति थोरै घाँस लिएर आइरहेको हुन्छौँ अनि जस्ट अहिले चाहिँ मेरो भाइ हेर्न सक्नुहुन्छ तपाईँ अनि त्यही हो गाई चाहिँ अब चाहिँ हामी हिँडिसकेछौँ घाँस लिएर यस्तै छ घाँस अहिले चाहिँ घाँसको भाइ पुऱ्याएर अनि घर हिँडिदिएको हामी चलिदिएको गाई सो त्यही हो अब फेरि घरमा गएर अरूहरू कामहरू पनि गर्नुपर्ने हुन्छ घाँसको भाइ यस्तै छ अहिलेको जमानाको घाँसहरूको यस्तै नै काट्नु पर्ने हुन्छ यहाँभन्दा चाहिँ अलिक सकिँदैन नि त सो त्यसले गर्दाखेरि पनि घाँस भनेको चाहिँ हामीले काट्नै पर्ने हुन्छ त्यही हो अब चाहिँ हामी घर आइसक्यौँ हाम्रो घर पनि उति छ हौ त्यहीँ चल्तिरहेछ त्यो टक्क देखेको छ अनि म यहाँ छु मेरो चाहिँ भिडियो गर्न चाहिँ मैले फाइनली भिडियोग्राफ पनि राखिसकेको छु एउटा महिनाको पैसै नदिकिन किनकि अब मसँग पैसा कमाएको छैन त युट्युबबाट ओ क्यामराम्यान बिस्तारै गर भाइ लड्छौ तिम्रो पनि ज्यानको पनि ख्याल गरेर मेरो भिडियोलाई मात्रै फोर्स गर्नु पर्दैन हजुरले यस्तो यस्तो प्राकृतिकलाई पनि देखाइदिनुहोस् हाम्रो गाउँको प्राकृतिक सुन्दर जहाँ चाहिँ हाम्रातिर हरियाली भगाइ मकै बोडी यी सब पनि देखाइदिन सक्नुहुन्छ तपाईँले मेरो भिडियोग्राफ तर गाई भ्लगर भइसकेपछि एउटा भिडियोग्राफ चाहिँ भिडियो सुटर चाहिँ राख्नुपर्दछ किनकि त्यसले जे देखाएन त्यही देखाइदिन्छ यो देखा भन्नु भने त्यो पनि स्वाट्टै तपाईँलाई देखाइदिन सक्छ यता फोकस गर भन्यो भने यता नै फोकस गर्छ भने चाहिँ भिडियोग्राफ चाहिँ एउटा चाहिन्छ सो गाई चाहिन्छ हामी चाहिँ अब घाँसको भाइ पुऱ्याइसकेको छौँ अनि काट भन्ने बित्तिकै यसले भिडियो काट्नुपर्ने हुन्छ क्या गाई चाहिँ
गाइस मैले चाहिँ पुरै खानाहरू पनि पकाइसकेँ फाइनली गाइस म देखाउँछु तपाईँहरूलाई मेरो गाउँले भिलेजको किचनको मैले चाहिँ खानाहरू अलरेडी कुक हानिसकेको छु गाइस यहाँ सब्जी बनाएर छोपेको छु आरीले नयाँ कुरा गर्नुपर्छ क्या गाउँ भनेको सब नयाँ हुन्छ गाइस भात पकाएको छु कुकरमा सुप पाकिसकेको छ दाल पकाएर मैले उता किचन सानो किचनमा लगाइराखिसकेको छु त्यहाँ चाहिँ चुलो बल्छ हाम्रो किनकि गाउँको हो नि त सो त्यसले गर्दा चाहिँ मैले अलरेडी गइसकेँ नि हाम्रो लोकल भाले हेर्छ ओ कुकुरै काक गर भाइ गर्दैन तँलाई पनि खसी बनाइदिन्छ नि भाले फेरि विचार गरेर आज बोकेर खसी बनायो फेरि तेरो पालो यसको पालो कि यसलाई खसी बनाइदिउँ गाई पनि खुब कुखुरालाई छेक्छ हामी सानो खेल्नु छेक छेक भाले छेक छेक यतिले आँखा देख्दैन भन्ने जेस खान्छ भालेलाई सो यो भाले पनि त्यही क्याटेगोरीमा पर्छ गाई लास्टै हुन्छ नि छम्म गाई सो अब खानाहरूको लागि मैले चाहिँ भालाहरू मान्नु भनेर चाहिँ बाँझेको छुइनँ भाइलाई माझ भनेको भित्र मोलतिर बसिरहेको छ ड्याडी काम गरिरहनु भएको छ सायद आज मम्मी आउनुहुन्न अरे बुवालाई लिएर हस्पिटल जानु भएको छ नि त हजुरबालाई माइ ग्रान्ड फालाई सो त्यसैले आउनुहुन्न होला सायद गाइस आजको ब्लगहरू पनि यहीँ टुङ्गिदिन्छु टुङ्गिनुभन्दा अगाडि हेर्न सक्नुहुन्छ हाम्रो मौसम वा हो अनि तपाईँलाई यो टुङ्गिनुभन्दा अगाडि चाहिँ हाम्रो गुलाबको फुलको बारी देखाउँछु त्यो पनि हेर्नु होला एकचोटि जस्ट लुकिङ लाइक वाओ हाम्रो गुराँस गुलाबको फुलबारी हो यो चाहिँ अनि सो गाइस अब म चाहिँ यहीँ बसेर आज ब्लग टुङ्ग्याउँछु जहाँ पनि ब्लग हेरिदिएको थ्याङ्क यू सो मच वाचिङ माई ब्लग किप लभिङ किप सपोर्टिङ कोही केटीलाई यो गुलाबको चाहिन्छ भने मलाई सम्पर्क होइन घरमा सम्पर्क राख्नु होला मेरो बुढीलाई चाहिन्छ भने चाहिँ मलाई सम्पर्क गर्नु होला भन्दै ओके भाइ भेट्नु ल